नौलपरासी जिल्लाका मुस्लिम अगुवाहरूले जिल्ला प्रशासन कार्यालय अगाडि पत्रकार सम्मेलन गरी मक्का र मदिनामा हज यात्रा गर्न पाउनुपर्ने सरकारसँग माग गरेका छन्। नौलपरासीबाट 20 जनाले समयमै आवेदन र 1,85,000 रुपियाँ जिल्ला प्रशासन कार्यालयमा बुझाइसक्दा पनि प्रशासनले भने उक्त कागजात र पैसा समयमा नपठाउँदा आफूहरू हज यात्रामा जानबाट वञ्चित हुने अवस्था आएको मुस्लिम संघ नौलपरासीका जिल्ला अध्यक्ष कासिद अलीले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयको कमजोरीका कारण आफूहरू यसपटक पनि हज यात्रामा जानबाट वञ्चित हुन लागेको अलीले बताउनु भएको थियो। हाम्रो जिल्ला प्रशासनले 2073 साल वैशाख 30 गते यानि 25 दिनपछि कागजातहरू पठाइएको छ। पहिलो गल्ती र नेपाल हज कमिटीको पत्र अनुसार 5 गते वैशाख 5 गते भित्र पठाउनु पर्ने, तर जिल्ला प्रशासनले 30 गते पठाइएको हुना 25 दिन लेट पठाइएको छ। हज कमिटीले गत साल 2072 माघ 4 गते जिल्लामा पठाएको पत्र अनुसार 2073 वैशाख 5 गते भित्र हाजीको निवेदन पठाइसक्नु पर्ने भए पनि जिल्ला प्रशासन कार्यालयले लापरवाही गर्दै वैशाख 30 गते मात्रै निवेदन पठाएको थियो। केन्द्रीय हज कमिटीले आवेदन माग गरेको म्यादभित्र प्रशासन कार्यालयले आवेदन नपठाएपछि जिल्लाका 20 जना व्यक्ति हज गर्नबाट वञ्चित हुने अवस्थामा पुगेको मुस्लिम अगुवा एवं केन्द्रीय हज कमिटीका पूर्व सदस्य बुद्धन अलीले बताउनुभयो। जिल्लाबाट हज कोटामा कोही नपरेको भन्दै हज कमिटी कार्यालयमा यहाँको मुस्लिमहरू डेलिगेसन गएका थिए, तर केन्द्रीय हज कमिटीले समयमा आवेदन नआएको हुनाले जिल्लामा कोटा नपरेको र बुझाएको रकम समेत फिर्ता गरेको जवाब दिएको पीडितहरूले बताएका छन्। हजका लागि तराईका 20 जिल्लामा 50-50 जनाको हाजी कोटा कमिटीले छुटाए पनि जिल्ला प्रशासन कार्यालयले समयमा आवेदन नपठाएपछि नौलपरासी जिल्ला यस वर्ष हजबाट वञ्चित हुने अवस्था रहेको मुस्लिम अगुवा इसाहक मैयाले बताउनुभयो। यसपटक नौलपरासीमा 18 जना मुस्लिम धर्मावलम्बीहरूले लाग्ने शुल्क सहित कानुनी प्रक्रिया पूरा गरेका थिए।